हेलो एभ्रिवान। आज हामी एनएस 23 बोरोइङ कस्ट पढ्न गइरहेका छौँ। एनएस 23 बोरोइङ कस्ट चाहिँ आइएस 23 बोरोइङ कस्टको एडप्सन हो। त्यो धेरै डिफ्रेन्स छैन। धेरै डिफ्रेन्स नभएको भएर चाहिँ यो चाहिँ सिए, एससिसिए र डिप्लोमा इन आइएफआरएस पढ्ने सबैलाई इफेक्टिभ हुन्छ। फर्स्ट, बोरोइङ कस्ट भनेको के हो त? नर्मल्ली हामीले बुझेको चाहिँ बोरोइङ कस्ट भनेको कुनै पनि फन्डहरू बरो गर्दाखेरि, एमाउन्टहरू बरो गर्दाखेरि हामीले जुन कस्ट इन्कर गर्छौँ त्यो चाहिँ बोरोइङ कस्ट हो। इन जेनरल बोरोइङ कस्टलाई चाहिँ हामीले पिएलमा खर्च लेख्ने गरेका छौँ। तर आइएस 23 ले के भन्छ भने यदि बोरोइङ कस्ट डाइरेक्टली एट्रिब्युटेबल टु द एक्विजिसन, कन्स्ट्रक्सन र प्रोडक्सन अफ क्वालिफाइङ एसेटसँग एट्रिब्युटेबल छ डाइरेक्टली भने चाहिँ त्यस्तो बोरोइङ कस्टलाई क्यापिटलाइज गर्नुपर्छ भन्छ। यो भनिराख्दाखेरि हामीले बोरोइङ कस्ट वर्ड सुन्यौँ, क्वालिफाइङ एसेट सुन्यौँ। के हो त यिनीहरू भनेको? वाट इज बोरोइङ कस्ट, वाट इज क्वालिफाइङ एसेट, बोरोइङ कस्टको एकाउन्टिङ ट्रिटमेन्टहरू कसरी हुन्छ, होइन, कति बेला क्यापिटलाइज गर्नुपर्छ, कति बेला सस्पेन्स गर्नुपर्छ, कति बेला सिज गर्नुपर्छ, कति एमाउन्ट क्यापिटलाइज गर्नुपर्छ, यो क्वेसनहरू हाम्रो दिमागमा खेल्न थाल्छ। त्यसको लागि चाहिँ हामीले आजको यो क्लास पढिसकेपछि सबै हामीले बुझ्नेछौँ। बोरोइङ कस्ट र क्वालिफाइङ एसेट भनेको के हो त? एनएस 23 ले डिफाइन गरे अनुसार बोरोइङ कस्ट आर इन्ट्रेस्ट एन्ड अदर कस्ट इन्कर्ड बाई एन इन्टिटी इन कनेक्सन विथ द बोरोइङ अफ फन्ड्स। होइन, यसले नर्मल हामीले जे बुझेछौँ त्यस्तै भन्यो। माथिको लाइन पढ्दाखेरि चाहिँ इन्ट्रेस्ट एन्ड अदर कस्ट इन्कर्ड बाई एन इन्टिटी इन कनेक्सन विथ द बोरोइङ अफ फन्ड भनेको हामीले इन्ट्रेस्ट मात्र बुझेको थियौँ, तर यसले अदर कस्ट पनि भनेको छ। अब इट इन्क्लुड्स के आउँछ यो भित्र भनेर डिफाइन गर्यो। इन्ट्रेस्ट एक्सपेन्सेस क्यालकुलेटेड बाई द इफेक्टिभ इन्ट्रेस्ट मेथड अन्डर आइएस 39। आइएस 39 अनुसार इफेक्टिभ इन्ट्रेस्ट मेथड युज गरेर जुन हामीले इन्ट्रेस्ट एक्सपेन्सेस क्यालकुलेसन गर्छौँ त्यो बोरोइङ कस्ट हो भने। अर्को चाहिँ उसले के भन्यो भन्नाले फाइनेन्सिङ चार्जेस इन रेस्पेक्ट अफ फाइनेन्स लिजेस रिकग्नाइज्ड इन एकोर्डेन्स विथ आइएस 17 लिजेस भन्यो। आइएस 17 लिजेस अनुसार रिकग्नाइज भएको फाइनेन्स लिज छ नि, त्यो फाइनेन्स लिजमा हामीले जुन एमाउन्टहरू पे गर्छौँ त्यसलाई चाहिँ प्रिन्सिपल र इन्ट्रेस्टमा सेग्रेट गर्छौँ हो। जुन त्यो इन्ट्रेस्ट पोर्सन छ नि, फाइनेन्स चार्जेस, त्यसलाई चाहिँ हामीले चाहिँ बोरोइङ कस्ट भन्छौँ भन्छ आइएस 23 ले चाहिँ। अनि एक्सचेन्जेस डिफरेन्सेस एराइजिङ फ्रम फरेन करेन्सी बोरोइङ टु द एक्सटेन्ट द्याट दे आर रिगार्डेड एज एन एडजस्टमेन्ट टु द इन्ट्रेस्ट कस्ट भने कुनै पनि कम्पनीले आफ्नो प्रिन्सिपल इकोनोमिक एक्टिभिटी भएको कन्ट्रीभन्दा बाहिरबाट लोन लियो भने उसले इन्ट्रेस्टको साथसाथै एक्सचेन्जेस डिफरेन्सेस पनि बिहोर्नुपर्ने हुन्छ हो। त्यसलाई पनि बोरोइङ कस्ट मान्छ भन्छ। तर त्यहाँ एउटा क्याप छ, हामीले इक्जाम्पलमा हामी यो पनि पढ्नेछौँ। अब इन्ट्रेस्ट एक्सपेन्सेसको इक्जाम्पलमा जाउँ सुरुमा। अ कम्पनी obtained loan of NPR 2 lakh from local bank on 1st Jan 2019. The company incurred NPR 10,000 as processing cost and effective interest rate is 10%. What is the borrowing cost for the year ending 31st December 2019 and 31st December 2020 भन्यो। अब कम्पनीले 2 लाख लोन लियो 1st Jan 2019 मा, अनि 10,000 चाहिँ प्रोसेसिङ कस्ट भनेको छ। इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ 10% भनेको छ। हामीले निकाल्नु पर्ने चाहिँ 2019 को बोरोइङ कस्ट र 2020 को बोरोइङ कस्ट हो। लोन एमाउन्ट कति छ? 2 लाख छ। प्रोसेसिङ कस्ट $10,000 छ। आइएस 39 जुन नेपालमा अझै रिलेभेन्ट छ तर बाहिर चाहिँ हटाइसकेको छ, त्यसलाई आइएफआरएस 9 ले रिप्लेस गरिसकेको छ। त्यो अनुसार चाहिँ फाइनेन्सियल एसेट र लायबिलिटिजलाई सर्टेन टर्म एन्ड कन्डिसनहरू छ। अब त्यो अनुसार एमोर्टाइज कस्टमा वान अफ द मेथड है, यो चाहिँ एमोर्टाइज कस्टमा रेकर्ड गर्न मिल्छ भन्छ। हामीले चाहिँ एमोर्टाइज कस्ट युज गरिरहेको छौँ यहाँ। एमोर्टाइज कस्ट सुरुमा इनिसियल मेजरमेन्ट है त,
इनिसियल मेजरमेन्टमा चाहिँ डिटेलमा पढ्नलाई चाहिँ हामीले आइएस 39 नै पढ्नुपर्ने हुन्छ। कति नेपालको लागि चाहिँ हामीले डिटेलमा बुझ्ने हो भने चाहिँ एनएस 39 पढ्नुपर्ने हुन्छ। बाहिरको लागि हो भने चाहिँ आइएफआरएस 9 छ है। एमोर्टाइज कस्ट इनिसियल मेजरमेन्ट है। इनिसियल मेजरमेन्ट चाहिँ कति भयो एमोर्टाइज कस्टमा 1,90,000 मा हो। अब उसले इफेक्टिभ इन्ट्रेस्ट रेट कति भन्छ 10% भन्छ भने चाहिँ आइएस एनएस 39 अनुसार चाहिँ इन्ट्रेस्ट कस्ट इफेक्टिभ इन्ट्रेस्ट मेथड अनुसार है त कति भयो 19,000 भयो। तर हामीले इन्ट्रेस्ट पेड एक्चुअल इन्ट्रेस्ट चाहिँ कति पेमेन्ट गर्छौँ ब्याङ्कलाई 20,000। जुन यो इन्ट्रेस्ट कस्ट छ नि यो चाहिँ एनएस 39 अनुसार क्यालकुलेसन भएको हो एआर युज गरेर। भनेपछि बोरिङ कस्ट एनएस 23 ले चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ भन्छ क्यापिटलाइज गर्नुपर्छ भन्छ 20,000 लाई हैन है। तर 20,000 चाहिँ कति बेला काम लाग्छ हामीलाई भने एउटा ब्याङ्कलाई पेमेन्ट गर्ने भएले अर्को चाहिँ हामीले क्लोजिङ लायबिलिटी कति भयो हाम्रो यो सबै हाम्रो क्यालकुलेसन चाहिँ एनएस 39 अनुसार गरेका छौं है। अब यो वर्षको क्लोजिङ लायबिलिटी 2019 को क्लोजिङ लायबिलिटी भनेको चाहिँ 2020 को ओपनिङ लायबिलिटी भयो र त्यो वर्षको इन्ट्रेस्ट चाहिँ ओपनिङ लायबिलिटी भन्छ है। यसको 10% यो कतिको लागि हो 2020 को लागि यो 2009 को लागि भनेपछि हामीले बोरिङ कस्ट 2019 को लागि चाहिँ 19,000 रहेछ र 2020 को लागि चाहिँ 18,900 रहेछ। इफेक्टिभ इन्ट्रेस्ट मेथड एनएस और आइएस 39 अनुसार हामीले इन्ट्रेस्ट कस्ट निकाल्यौं। अब त्यसपछि हाम्रो सेकेन्ड थियो फाइनान्स चार्जेस कुरा थियो। अब हामी यसको एक्जाम्पल गर्छौं। अब यसमा चाहिँ के भनेको छ एबीसी कम्पनी लिमिटेड इन्टर्स इन्टु लिज अफ अ मेसिन युज्ड फर 5 years फर कन्स्ट्रक्सन अफ एसेट अन 1st Jan 2019 which has useful life of 5 years। उसले मेसिन चाहिँ 5 years को लागि लिजमा लियो जसको युजफुल लाइफ पनि 5 years नै थियो। लीज पेमेन्ट आर एनपीआर 50,000 पर इयर पेबल एट द एन्ड अफ इच इयर 50,000 लीज पेमेन्ट हो त वर्षको प्रत्येक वर्षको लास्टमा दिने भनेको छ। व्हाट इज द बोरिङ कस्ट फर इयर एन्डिङ in December 2019 and 31st December 2020 the rate of interest implicit in the lease is 5% भनेको छ। अब यसको पनि हेरौं बोरिङ कस्ट कसरी क्याल्कुलेसन हुन्छ। इयर भयो 5 वर्षको भएर हामी 5 सम्म लेख्यौं। लिज अमाउन्ट चाहिँ कति छ 50,000 पर इयर छ। डिस्काउन्ट फ्याक्टर चाहिँ कति हो 5%। यो थियो आयो डिस्काउन्ट फ्याक्टर आयो प्रेजेन्ट भ्याल्यु।
आयो प्रेजेन्ट भ्यालुको टोटल चाहिँ सँग यसलाई लिज लायबिलिटी भन्छन् पीबी अफ लिज लायबिलिटी भन्छन् सुरुमा हामीले लिज लायबिलिटी भनेर चाहिँ इनिशियल रिकग्निसनमा चाहिँ यतिमा रेकर्ड गर्छौं यसलाई मैले राउन्ड अफ गर्दै हैन लिज लायबिलिटी इनिशियल फर्स्ट जेनमा चाहिँ 2019 मा चाहिँ हामीले 2,16,474 मा चाहिँ रिकग्नाइज गर्यौं अब त्यसपछि चाहिँ हामीले एट द एन्ड अफ द इयर मा इन्ट्रेस्ट चार्ज निकाल्छौं यो भने चाहिँ यसको 5% हो तर लिज पेमेन्ट चाहिँ कति हो 50,000 भने चाहिँ बोरोइङ कस्ट फर द इयर एन्डिङ 31st डिसेम्बर 2019 को चाहिँ यो हो हैन अब तर हामीले 2020 को पनि क्याल्कुलेसन गर्नुपर्ने छ त्यसको लागि चाहिँ हामीलाई के चाहियो ओपनिङ लायबिलिटी चाहियो ओपनिङ लायबिलिटी भनेको चाहिँ यो वर्ष क्लोजिङ हो क्लोजिङ चाहिँ कति हुन्छ प्लस इन्ट्रेस्ट चार्ज माइनस लिज पेमेन्ट यो हुन्छ भने चाहिँ यो भने चाहिँ अर्को वर्ष ओपनिङ पनि यही भयो अब त्यो वर्षको इन्ट्रेस्ट चार्ज कति हुन्छ यसको 5% भयो यो चाहिँ 2020 को हामीले के हेर्यौं 2019 को निकाल्यौं 2020 को निकाल्यौं 19 को चाहिँ 10,824 अनि 20 को चाहिँ कति रहेछ 8,865 भनौं अब यो प्रेजेन्ट लिज लायबिलिटी यो सब वर्डहरु हामीले एनएस 17 मा पढ्छौं लिजमा यसमा चाहिँ म डिटेलमा गएन जस्ट इन्ट्रेस्ट चार्ज चाहिँ कति बोरिङ कस्ट कति हो भन्ने क्याल्कुलेसन मात्र निकाले मैले है त्यसपछि हाम्रो थर्ड पोइन्ट थियो एक्सचेन्ज डिफरेन्स कुरा थियो अ कम्पनी अफ नेपाल बोरोड $10,000 फ्रम एन अमेरिकन बैंक एट 4% टु बी पेड आफ्टर अ इयर अन 1st Jan 2019 फर द कन्स्ट्रक्सन अफ बिल्डिङ एउटा नेपाल कम्पनीले चाहिँ यूएस बाट चाहिँ 10,000 लोन लियो तर ब्याज चाहिँ 4% हो भने अनि 1 वर्षपछि तिर्ने लिएको चाहिँ 1st Jan 2019 मा भने कन्स्ट्रक्सन अफ बिल्डिङ भनेको छ हैन सिमिलर काइन्ड अफ लोन कस्ट 8% इन नेपाल यदि नेपालमा लिएको भए चाहिँ उले 8% तिर्नु पर्थ्यो भने चाहिँ एक्सचेन्ज रेट अन 1st Jan लोन लिँदाखेरि एक्सचेन्ज रेट चाहिँ कति छ 95 छ एन्ड 31st डिसेम्बर क्लोजिङ मा चाहिँ कति छ 104 छ अनि डिस्कस एज पर आइएस 23 भनेको छ लोन अमाउन्ट $10,000 USD भनौं है यसलाई इन्ट्रेस्ट रेट 4% भनेको छ इन्ट्रेस्ट रेट नेपाल कति भनेको छ 8% भनेको छ यो चाहिँ 1st Jan 2019 मा हो हैन अब 31st डिसेम्बर 2019 मा पनि जाम एक्सचेन्ज रेट कति भनेको छ 95 र 95 भनेको छ यहाँ चाहिँ कति भनेको छ अर्को चाहिँ 104
पर USD है, यो पनि पर USD हो। उसले लोन लिएको 1 Jan 2019 मा हैन, तिर्छ कहिले 31 डिसेम्बर मा तिर्छ। उसले एक्सचेन्ज डिफरेन्स चाहिँ कति आयो त? 104 minus 95 into 90,000 आयो। cost of नेपालमा उसले त्यति बेला बरो गरेको भए कस्ट कति पर्थ्यो त? 10,000 हुन्थ्यो। अनि त्यति बेलाको एक्सचेन्ज रेट चाहिँ कति छ? 90 छ, इन्टु इन्ट्रेस्ट रेट चाहिँ कति छ? 8% छ। भनेपछि उसले नेपालमा बरो गरेको चाहिँ उसलाई 72,000 पर्थ्यो। मिस्टेक भएछ, 76 पर्थ्यो हैन। अब त्यसपछि cost of borrowing in USD, उसले ब्याज तिर्ने बेला लास्टमा तिर्छ हैन। त्यही भएर हामीले 31 डिसेम्बरको एक्सचेन्ज रेट लियौं 4%, 41,600। अब उसले नेपालमा लिएको भए चाहिँ कतिसम्म बरो कस्ट कति पर्थ्यो? 76,000 पर्थ्यो। तर फरेन कन्ट्रीबाट लिएको भएर चाहिँ उसलाई टोटल कस्ट कति पर्यो? कस्ट अफ बोरिङ प्लस भनेको चाहिँ 41,600 प्लस 90,000 बाहिरबाट लिएको भएर। अब कस्ट चाहिँ टोटल उसलाई बाहिरबाट लिँदाखेरि 1,31,600 पर्यो। तर कस्ट अफ बोरिङ इन नेपाल चाहिँ कति छ? 76,000 छ। भनेपछि एक्सेस इन्ट्रेस्ट चाहिँ बाहिरबाट लिएको भएर चाहिँ उसलाई कति पर्यो? 76,000 माइनस 41,600। भनेपछि उसले यो जुन 90,000 एक्सचेन्ज डिफरेन्स छ लस हैन, त्यो मध्ये 34,000 मात्र क्यापिटलाइज गर्न मिल्छ। बाँकी जति एमाउन्ट हुन्छ यो क्यापिटलाइज गर्यो। यसलाई चाहिँ के गर्यो? प्रॉफिट एन्ड लसमा। भनेपछि म्याक्सिमम चाहिँ यदि त्यही बोरिङ नेपालमा गर्दाखेरि जति ब्याज तिर्नु पर्थ्यो उसले त्यतिसम्म मात्र क्यापिटलाइज गर्न मिल्छ भन्न खोज्यो उसले चाहिँ। ल थर्ड पनि इक्जाम्पल पनि भयो। अब त्यसपछि अर्को आयो क्वालिफाइङ एसेट भन्ना थियो हामीले। क्वालिफाइङ एसेट भनेको चाहिँ के हो त? स्ट्यान्डर्डले के भन्छ भन्नाले अ क्वालिफाइङ एसेट इज एन एसेट द्याट टेक्स अ सब्सटेन्शियल पिरियड अफ टाइम टु गेट रेडी फर इट्स इन्टेन्डेड युज अर सेल भन्छ। अब यो भने चाहिँ सब्सटेन्शियल पिरियड अफ टाइम भन्ने वर्ड युज गर्यो। तर यसको डिफिनेसन एनएसमा कतै पनि भेटिन्न, डिफाइन गरेको छैन। त्यही भएर नर्मल्ली चाहिँ कुनै पनि एसेटले 1 वर्षभन्दा बढी टाइम लाउँछ रेडी हुनलाई भने त्यसलाई चाहिँ हामीले सब्सटेन्शियल पिरियड अफ टाइम भन्छ र त्यस्तोलाई चाहिँ त्यस्तोमा खर्च भएको बोरिङ कस्टलाई चाहिँ क्यापिटलाइज गर्छौँ। तर यो एकदम जजमेन्टल कुरा हो, डिफाइन नगरेको भएर। इक्जाम्पल, अब इक्जाम्पल क्वालिफाइङ एसेटको इक्जाम्पल के हो त भने चाहिँ कुनै इन्भेन्ट्री पनि आउँछ यसमा। इन्भेन्ट्री यदि लङ टाइम लाग्छ जस्तो वाइन तिनीहरू हो त्यो पनि
क्वालिफाइङ एसेट हो किनभने तिनीहरूलाई एकदम धेरै टाइम लाग्छ अनि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हो कन्स्ट्रक्सन आफैले कन्स्ट्रक्सन गरेको तर हामीले किन्यौँ फेरि त्यही बाहिरबाट किनेर ल्यायौँ भने चाहिँ त्यो चाहिँ क्वालिफाइङ एसेटमा आउँदैन हैन जस्तो अर्को इक्जाम्पल चाहिँ इन्टेन्जिबल एसेट ड्युरिङ डेभलपमेन्ट फेज भन्छ यो भयो अब त्यसपछि अब हामीले के बुझ्यौँ अहिलेसम्म बोरिङ कस्ट भनेको के हो क्वालिफाइङ एसेट भनेको के हो भन्ने बुझ्यौँ अब व्हाट इज एकाउन्टिङ ट्रिटमेन्ट अब एकाउन्टिङ ट्रिटमेन्ट हेर्दाखेरि चाहिँ फर्स्टमा हामीले के टेस्ट गर्नुपर्ने हुन्छ भने इज बोरिङ कस्ट इन्कर्ड फर एक्विजिसन कन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट अफ क्वालिफाइङ एसेट हैन जुन हामीले त्यो बोरिङ कस्ट इन्कर्ड गरेका छौँ त्यो कुनै पनि क्वालिफाइङ एसेटहरू बनाउनलाई किन्नलाई र डेभलपमेन्ट गर्नलाई युटिलाइज भएको छ कि छैन इन्कर्ड भएको छ कि छैन भने हेर्छौँ यदि छ भने त्यसपछि त्यो बोरिङ चाहिँ कसरी गर्यो स्पेसिफिक बोरिङ हो कि जेनरल बोरिङ हो भन्ने हुन्छ अब स्पेसिफिक बोरिङ र जेनरल बोरिङको हामी अहिले डिटेलमा जान्छौँ नेक्स्ट स्लाइडमा अनि यदि अर्कोतिर गएँ म अनि अब यहाँ होइन भने यदि त्यो बोरिङ कस्ट एक्विजिसन कन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट अफ क्वालिफाइङ एसेटलाई युज गरेको छैन भने चाहिँ सिधै पिएलमा चार्ज गर्छ स्पेसिफिक बोरिङ युनेसले स्पेसिफिक बोरिङलाई कसरी डिफाइन गर्छ भने स्पेसिफिक बोरिङ आर दोज फन्ड्स बोरोड स्पेशली फर द पर्पज अफ एक्विजिसन कन्स्ट्रक्सन अर प्रोडक्सन अफ क्वालिफाइङ एसेट हैन स्पेसिफिक बोरिङ भने चाहिँ जस्तो मैले कुनै एउटा एसेट बनाइरहेको थिएँ त्यही एसेट बनाउनलाई भनेर त्यही लोन मात्र त्यही लोन लिए त्यही एसेटको लागि भनेर लोन लिए भने चाहिँ त्यो चाहिँ स्पेसिफिक बोरिङ हो किनभने त्यो एसेट बनाउनलाई मात्र लोन लिएको हो हैन क्वालिफाइङ एसेट बनाउनलाई मात्र लोन लिएको हो एक्चुअल कस्ट less any income incurred from temporary investment from surplus fund are capitalized in case of specific borrowing भन्छ हो हामीले यसलाई चाहिँ डिटेलमा चाहिँ हामीले एक्जाम्पलबाट पढ्छौं एक्जाम्पलमा जाउँ है त on 1st Jan 2019, ABC Company Limited borrowed NPR 1.5 million to finance the production of two assets, both of which are expected to take a year to build. Work started during 2020. The loan facilities was drawn down and incurred on 1st Jan 2019 and was utilized as flows with the remaining funds invested temporarily. अब 1 जनमा कति भयो एसएडीमा कति भयो एसएडबीमा कति भयो 1 जुलाईमा कति भयो एसएडी ए र एसएडबी मा दिएको छ लोन रेट चाहिँ 9% दिएको छ सरप्लस फन्ड जुन छ फुल्ली युटिलाइज भएको छ नि त्यसलाई चाहिँ 7% मा गर्छ भनेछ अब यसमा हेरौँ है त हामीले माथि के भन्छ स्पेसिफिक बोरिङ भयो किनभने यो जुन लिएको छ उले स्पेसिफिक यो दुईटा एसेट कन्स्ट्रक्सन गर्नलाई लिनु भनेछ अनि स्पेसिफिक बोरिङ हेर्दाखेरि चाहिँ कति अमाउन्ट क्यापिटलाइज गर्ने भन्दाखेरि चाहिँ एक्चुअल कस्ट जति हामीलाई परेको हो र लेस टेम्पोररी इन्भेस्टमेन्ट यदि त्यो लोन लिएको एमाउन्टलाई हामीले त्यति बेला अब युटिलाइज फुल्ली युटिलाइज नभएर कतै इन्भेस्टमेन्ट गरेका छौँ टेम्पोररी भने हो त्यहाँबाट आएको इन्कमलाई घटाएर जति बाँकी रहन्छ त्यसलाई चाहिँ हामीले क्यापिटलाइज गर्छौँ भनेछ अब यो क्वेशनको पनि सोल्युसन गरौँ हामी हैन यहाँ दुईटा एसेट छ टोटल कस्ट कति इन्कर्ड हो त हामीलाई एमाउन्ट चाहिँ हामीले 1.5 मिलियन 15 लाख लिएको छौं टोटल कस्ट चाहिँ हाम्रो कति छ एसेट ए को लागि चाहिँ 2,50,000 र 2,50,000 गरेर कति छ 5 लाख छ र एसेट बी को लागि चाहिँ 5 लाख र 5 लाख गरेर 10 लाख छ भने चाहिँ ए को लागि कस्ट चाहिँ टोटल कस्ट कति परेको रहेछ लोनबाट 15 लाख मध्ये कति युज गर्यौं 5 लाख युज गर्यौं उसको लागि चाहिँ 10 लाख युज गर्यौं भने चाहिँ ए को लागिको टोटल कस्ट इन्कर्ड भनिरहेको छ है मैले भने चाहिँ 5 लाख कस्ट कति हुन्छ 9% हुन्छ हैन इन्टु 9% इन्टु कति महिना
12 महिना नै त्यो लेख्नु पर्ने 9% मात्र सिधै गर्दा भयो हैन तर यसको चाहिँ कति हो भने चाहिँ टोटल युज कति 10 लाख हो यसको लागि लिएको भनेको भने हामीले लिएको एमाउन्ट 15 लाख हो त्यसको लागि चाहिँ 5 लाख चाहिँ ए को लागि युज हुन्छ 10 लाख चाहिँ बी को लागि युज हुन्छ हैन अब ए को लागि लिएको लोनमा 45,000 इन्ट्रेस्ट पर्ने रहेछ बी को लागि लिएको लोनमा कति पर्ने रहेछ 90,000 पर्ने रहेछ तर क्वेशनले के भनेको छ तल भने चाहिँ ए को लागि लिएको लोन एमाउन्टबाट 2,50,000 मात्र फर्स्ट जेन 2019 मा युज भयो र बी को लागि लिएको लोनबाट चाहिँ 5 लाख मात्र युज भयो फर्स्ट जेनमा बाँकी 2,50,000 ए को र 5 लाख बी को चाहिँ कहिले युज भयो 1 जुलाई 2019 भयो भने चाहिँ आइडल फन्ड चाहिँ कति 2,50,000 ए को र बी को 5 लाख कति लाग्यो 6 महिना लाग्यो अनि इन्भेस्टमेन्ट सरप्लस चाहिँ कति भनेको छ 7% भनेको छ भने चाहिँ अब यहाँ हामीले लेस गर्छौं 2,50,000 into 7% into 6 divided by 12 6 महिनालाई आइडल भएको थियो हामीले त्यो उता युज गर्यौं अनि यसको चाहिँ 5 लाख 17,500 भयो भनेपछि बोरिङ कस्ट क्यापिटलाइज गर्नुपर्ने चाहिँ कति भयो हाम्रो 36,250 ए को भयो र 72,500 चाहिँ बी को भयो अनि क्वेशनले चाहिँ के भनेको छ बोरिङ कस्ट क्यापिटलाइज गर्नुपर्ने बोरिङ कस्ट र कस्ट अफ इच एसेट भनेको छ अनि बोरिङ कस्ट क्यापिटलाइज गर्नुपर्ने हैन कस्ट इन्कर्ड फर प्रोडक्सन अफ एसेट कति छ 5 लाख छ यसै 10 लाख छ बोरिङ कस्ट अब एसेट ए को लागि कस्ट इन्कर्ड कति हो भने 2,50,000 र 2,50,000 गरेर 5 लाख हो र एसेट बी को लागि 5 लाख र 5 लाख गरेर 3 लाख र बोरिङ कस्ट चाहिँ कति छ 36,250 र 72,500 छ 500 छ भनेपछि टोटल कस्ट अफ एसेट एसेट कति भयो कस्ट इन्कर्ड इन प्रोडक्सन प्लस बोरिङ कस्ट त्यसैगरी अर्कोको पनि भनेपछि यही एसेट ए को चाहिँ टोटल कस्ट अफ एसेट चाहिँ 5,36,250 हो र एसेट बी को टोटल कस्ट चाहिँ 10,72,500 हो यो भयो हाम्रो स्पेसिफिक बोरोइङको एक्जाम्पल अब चाहिँ हामी त्यसपछि के जान्छौं जनरल बोरोइङमा जान्छौं जनरल बोरोइङ आर फन्ड्स एन्टिटी हैज obtained फर जनरल पर्पस भनेपछि एन्टिटीले जनरल पर्पसको लागि लिएको बोरोइङ हो फन्ड हो जनरल बोरोइङ चाहिँ तर कहिले के हुन्छ भन्नाले एन्टिटीले नर्मली लोन लिएको हुन्छ अब लोन लिइराखेको छ अलरेडी र अब चाहिँ ड्युरिङ द पिरियड यार कहिले भनौं एन्टिटीले कुनै एउटा एसेट प्रोडक्सन गर्ने भयो
भनेपछि त्यो लोन लिएको लोनबाट प्रोडक्सनलाई युज हुने भयो भने चाहिँ त्यो चाहिँ जनरल बोरोइङ एसेटमा युज भएको भयो। जनरल बोरोइङको केसमा चाहिँ के हुन्छ त, क्यापिटलाइजेसन रेट इज युज्ड फर क्यापिटलाइजेसन इन केस अफ जनरल बोरोइङ व्हिच इज वेटेड एभरेज अफ बोरोइङ कस्ट एप्लिकेबल टु द जनरल बोरोइङ। भनेपछि हामीले बोरोइङ कस्ट क्यापिटलाइज गर्नुपर्ने बोरोइङ कस्ट चाहिँ क्यापिटलाइजेसन रेट युज गरेर निकाल्छौँ। इन सच केस द एमाउन्ट अफ बोरोइङ कस्ट टु बी क्यापिटलाइज सुड नट एक्सिड एक्चुअल बोरोइङ कस्ट इन्कर्ड। जुन हामीले क्यापिटलाइज गर्ने बोरोइङ कस्ट हुन्छ त्यो चाहिँ एक्चुअल कस्ट बोरोइङ कस्ट जति इन्कर भएको छ त्योभन्दा बढी हुनु हुँदैन भन्छ। त्यसलाई पनि हामी इक्जाम्पल थ्रु हेर्छौँ। इक्जाम्पल हेरौँ है त। एबिसी कम्पनी ह्याड द फलोइङ लोन्स इन प्लेस एट द बिगिनिङ एन्ड इन्ड अफ 2019 भनेको छ। अब 1 Jan 2019 मा 10% ब्याङ्क लोन 12 लाख रहेछ। 31 December 2019 मा 12 लाख रहेछ त लोन, त्यो लोन। अनि अर्को लोन 9.5% ब्याङ्क लोन 1 Jan 2019 मा चाहिँ 8 लाख रहेछ। अनि 31 December 2019 मा 8 लाखै रहेछ। त्यसपछि अन 1 Jan 2019 एबिसी कम्पनी बिगन कन्स्ट्रक्सन अफ क्वालिफाइङ एसेट भनेको छ। एक्सपेन्डिचर ड्रन डाउन फर द कन्स्ट्रक्सन वाज 3 लाख अन 1 Jan 2019 एन्ड 2 लाख अन 1 October 2019 भनेको छ। यसको सोल्युसन गरौँ है त। अब कम्पनीसँग अलरेडी दुईटा लोन छ। एउटा 10% ब्याङ्क लोन छ, लोन एमाउन्ट चाहिँ कति हो, 12 लाख। इन्ट्रेस्ट रेट चाहिँ कति भनेको छ, 10% भनेको छ। त्यसपछि अर्को 9.5% कति भनेको छ, 8 लाख भनेको छ। इन्ट्रेस्ट रेट चाहिँ कति भयो, 9.5% भयो। अब हामी सुरुमा क्यापिटलाइजेसन रेट निकाल्छौँ। यसको लागि चाहिँ हामीले टोटल यसको इन्ट्रेस्ट एनुअल इन्ट्रेस्ट चाहिँ कति हुन्थ्यो हाम्रो त्यो क्यालकुलेट गर्छौँ सुरुमा। यहाँ हामी एउटा टोटल कलम थपौँ। टोटल लोन चाहिँ हामीसँग 20 लाख र त्यसको एनुअल इन्ट्रेस्ट चाहिँ कति पर्छ, 1,96,000। भनेपछि अब क्यापिटलाइजेसन रेट चाहिँ के हो, टोटल इन्ट्रेस्ट डिभाइडेड बाई टोटल लोन। पर्सेन्टेज हाम्रो के आयो, क्यापिटलाइजेसन रेट आयो। अब नेक्स्ट त्यस क्वेसन पढौँ है। अन 1 Jan 2019 एबिसी कम्पनी बिगन कन्स्ट्रक्सन अफ क्वालिफाइङ एसेट भनेको छ। भनेपछि 1 Jan 2019 बाट कन्स्ट्रक्सन स्टार्ट भयो। एक्सपेन्डिचर ड्रन डाउन फर द कन्स्ट्रक्सन वाज एनपिआर 3 लाख अन 1 Jan 2019। 1 Jan 2019 मा चाहिँ कति युटिलाइज गर्यो, 3 लाख। भनेपछि यो 3 लाखमा चाहिँ कति पर्सेन्ट कस्ट भयो, 1 वर्षकै भयो किनभने 1 Jan मा युज गर्यो। त्यसपछि अर्को कहिले भनेको छ, 1 October 2019 भनेको छ। भनेपछि अक्टोबर, नोभेम्बर, डिसेम्बर यो चाहिँ 3 महिना युज गर्यो। पैसा एमाउन्ट चाहिँ कति हो, 2 लाख हो। इन्टु 3 डिभाइड बाई 12।
भनेपछि टोटल बोरोइङ कस्ट चाहिँ कति भयो भनेपछि हाम्रो बोरोइङ कस्ट टु बी क्यापिटलाइज्ड भनेपछि कति भयो 34,300 भयो यो चाहिँ हाम्रो जेनरल बोरोइङ भएको बेसमा कसरी क्यापिटलाइज गर्ने एमाउन्ट क्याल्कुलेसन गर्ने भन्ने भयो अब हाम्रो जेनरल बोरोइङ पनि सक्यो स्पेसिफिक बोरोइङ पनि सक्यो अब चाहिँ हामी when does capitalization commence suspend and cease अब क्यापिटलाइजेसन गर्नुपर्ने एमाउन्ट हामी कति बेर कुन टाइमदेखि क्यालकुलेट गर्छौं कुन टाइममा कस्तो टाइममा सस्पेन्ड गर्छौं र कहिले सिज गर्छौं भन्ने पढ्छौं फर्स्ट छ कमेन्समेन्ट अफ क्यापिटलाइजेसन एनएस 23 ले चाहिँ के भन्छ भन्नाले क्यापिटलाइजेसन शुड कमेन्स व्हेन expenditures for the assets are being incurred borrowing costs are being incurred the activity that are necessary to prepare the asset for its intended use or sale are in progress भनेपछि कुनै पनि एसेटको कन्स्ट्रक्सनमा या क्वालिफाइङ एसेटको कन्स्ट्रक्सनमा भएको खर्च भएको एमाउन्ट हुन्छ नि त्यसमा इन्कर भएको बोरोइङ कस्ट क्यापिटलाइज हुनलाई चाहिँ यो तीनटा कन्डिसन पुरा हुनुपर्छ भन्छ एउटा चाहिँ एक्सपेन्डिचर त्यो एसेटमा एक्सपेन्डिचर गर्न स्टार्ट हुनु पर्यो अर्को चाहिँ बोरोइङ कस्ट हामीले लोन लिएको छ भने हामीले त्यो लोनमा इन्ट्रेस्ट इन्कर हुन स्टार्ट हुनु पर्यो र अर्को चाहिँ त्यो एसेट बनाउनलाई एक्टिभिटिजहरु स्टार्ट हुनु पर्यो अब यो पनि हामी एउटा एक्जाम्पलबाट हेर्छौं एक्जाम्पल एबीसी कम्पनी स्टार्ट कन्स्ट्रक्सन अफ बिल्डिङ द डेट अफ स्टार्टिङ भेरियस एक्टिभिटिज आर एज फलोज भनेको छ 1 Jan 2020 मा के भयो टेक्निकल एक्टिभिटिज नेसेसरी फर द कन्स्ट्रक्सन अफ बिल्डिङ स्टार्टेड भनेपछि थर्ड कन्डिसन कहिले पुरा भयो 1 Jan 2020 मा भयो अनि 15 Jan मा 2020 मा के हो लोन ओब्टेन फ्रम द बैंक फर कन्स्ट्रक्सन एन्ड इन्ट्रेस्ट स्टार्ट टु बी इन्कर्ड भनेपछि हामीले लोन चाहिँ कहिले ल्यायौं 50 Jan 2020 मा ल्यायौं अनि यो भनेको के भयो स्टार्ट बोरिङ कस्ट आर बीइङ इन्कर्ड सेकेन्ड कन्डिसन पुरा भयो हाम्रो यहाँ र 1 Feb 2020 एक्सपेन्डिचर स्टार्टेड टु बी इन्कर्ड अन द प्रोजेक्ट 1 Feb 2020 मा चाहिँ के भने जुन हामीले बोरिङ गरेका थियौं फन्ड बाहिर पैसा ल्याएको थियौं त्यो चाहिँ के भयो एक्सपेन्डिचर हुन थाले प्रोजेक्टमा भनेपछि फर्स्ट कन्डिसन पुरा भयो अनि 6 Feb 2020 मा चाहिँ के भने कन्स्ट्रक्सन वर्क कमिसन्स भयो हामीलाई चाहिँ योसँग के पनि सरकार भएन अब यो तीनटै कन्डिसन कुन डेटमा पुरा हुन्छ त भनेपछि कहिले भयो 1 Feb 2020 मा पुरा भयो भने चाहिँ अब क्यापिटलाइजेसन चाहिँ 1 Feb 2020 बाट स्टार्ट हुने भयो यो चाहिँ कमेन्समेन्ट अफ क्यापिटलाइजेसनको थियो अब त्यसपछि सस्पेन्सन अफ क्यापिटलाइजेसनमा एनएस 23 ले चाहिँ क्यापिटलाइजेसन इज सस्पेन्डेड during extended period when active development is interrupted such as raw material for construction of qualifying assets not available for a particular time period labor unrest that result in suspension of activities भन्छ सस्पेन्सन भनेको चाहिँ काम गरिरहेको थियौं हामी कन्स्ट्रक्सन काम गरिरहेको थियौं तर बीचमा कुनै त्यस्तो टाइम आयो जसले गर्दा हाम्रो कामै रोकियो हैन जस्तो के भन्यो यहाँ र मेटेरियल हामीले जुन क्वालिफाइङ एसेट बनाएको त्यसको र मेटेरियल पाइएन र मेटेरियल नपाएर 5-6 महिना कामै हाल्ट भयो हाम्रो भने चाहिँ के भयो त्यो टाइम पिरियडमा जुन हाम्रो बोरोइङ कस्ट इन्कर हुन्छ त्यसलाई हामीले क्यापिटलाइज गर्दैनौं भन्छ अनि अर्को लेबर अनरेस्ट दैट रिजल्ट इन सस्पेन्सन अफ एक्टिभिटिज यो एक्जाम्पल मात्र है लेबर अनरेस्ट भन्नाले जस्तो लेबरहरुले स्ट्राइक गर्यो कामै गर्न आएनन् भने चाहिँ कामै रोक्यो हाम्रो कन्स्ट्रक्सनको भने चाहिँ त्यो टाइम पिरियडमा जुन बोरोइङ कस्ट हुन्छ त्यसलाई पनि क्यापिटलाइज गर्दैनौं यसको मेन रिजन चाहिँ के भने तिनीहरुले भ्यालु एड गर्दैन त्यो टाइम पिरियडमा त्यही भएर हामीले चाहिँ सस्पेन्सन गर्छौं यसले अर्को के पनि एक्जाम्पल के पनि भन्छ भन्नाले क्यापिटलाइजेसन विल नट बी सस्पेन्डेड नर्मली व्हेन सब्स्टेन्शियल टेक्निकल एन्ड एडमिनिस्ट्रेटिभ एक्टिभिटिज आर बीइङ क्यारिड आउट भन्छ नर्मली अरु भन्दा नि जस्तो सब्स्टेन्शियल कुनै त्यो एक्टिभिटिजहरु त्यो क्वालिफाइङ स्टेट बनाउने टेक्निकल र एडमिनिस्ट्रेटिभ एक्टिभिटीहरु फिजिकल कन्स्ट्रक्सन नभए पनि टेक्निकल र एडमिनिस्ट्रेटिभ एक्टिभिटीहरु काम भइराछ भने चाहिँ त्यो पिरियडमा चाहिँ क्यापिटलाइजेसन सस्पेन्डेड हुँदैन भन्छ अर्को चाहिँ अ टेम्पोररी डिले
इज नेसेसरी इन गेटिङ एन एसेट रेडी भन्छ कि जस्तो तल फर इक्जाम्पल भनेर लेखेको छु मैले क्यापिटलाइजेसन कन्टिन्युज ड्युरिङ द एक्सटेन्डेड पिरियड द्याट हाई वाटर लेभल्स डिले कन्स्ट्रक्सन अफ अ ब्रिज इफ सच हाई वाटर डिले आर कमन ड्युरिङ द कन्स्ट्रक्सन पिरियड इन द जियोग्राफिकल रिजन इन्भल्भड जस्तो रोड हामीले के भन्छ ब्रिज बनाइरहेछौँ भने तर के हुन्छ असार साउन महिनामा पानी आउँछ पानी आएपछि चाहिँ के भयो हाम्रो काम रोक्यो के टाइमलाई त्यो त जियोग्राफिकल रिजन र त्यो टाइम पिरियड त्यस्तै थियो नि त त्यही भएर पानी आएर रोक्यो हो यस्तो बेलामा चाहिँ हामीले क्यापिटलाइजेसन सस्पेन्ड गर्नु हुँदैन भन्छ यसले त्यसपछि अब सिजेसन अफ क्यापिटलाइजेसन भयो क्यापिटलाइजेसन सिजेस व्हेन substantially or the activities necessary to prepare the qualifying asset for its intended use of sale are complete भन्छ भनेपछि क्यापिटलाइजेसन कुन बेला सिज गर्ने भने जुन बेला त्यो क्वालिफाइङ एसेट बनाउनको लागि एक्टिभिटिज हुन्छ नि त्यो सक्यो काम सकिसक्यो हाम्रो सबै सब्स्टेन्शियली अल द एक्टिभिटिज नेसेसरी टु प्रिपेयर भनेको छ सक्यो र एसेट जुन अवस्थामा हामीले युज गर्न सक्छौँ या बेच्न सक्छौँ त्यो अवस्थामा पुगिसक्यो भने चाहिँ त्यति बेला त्यसपछि चाहिँ हामीले त्यसमा भएको लोनमा भएको बोरोइङ कस्टहरू क्यापिटलाइज गर्दैनौँ भन्छ अर्को यसले के भन्छ भन्नाले when the construction of qualifying asset is completed in parts and each part is capable of being used while construction continues on other parts capitalization of borrowing cost ceases when substantially all the necessary activities necessary to prepare that part for its intended use or sale are completed जस्तो कुनै एउटा प्रोजेक्ट छ त्यो प्रोजेक्टमा चाहिँ 5 वटा बिल्डिङ बनाउनु पर्ने छ भनेपछि त्यो बिल्डिङ एउटा बनाइसकेपछि अर्को बनाइरहेछ या सँगै बनाइरहेछ र कुनै एउटा बिल्डिङ कम्प्लिट भएर युज गर्ने अवस्थामा आइसक्यो भने चाहिँ त्यो पर्टिकुलर बिल्डिङलाई जति कस्ट लाग्यो त्यसमा इन्कर भएको बोरिङ कस्ट त्यसपछि चाहिँ क्यापिटलाइज हुँदैन तर जुन अरू बिल्डिङहरू अन्डर कन्स्ट्रक्सन तिनीहरूमा इन्कर भएको बोरिङ कस्ट चाहिँ के हुन्छ क्यापिटलाइज भइरहेको छ यसले भन्न खोजेको चाहिँ कुनै एउटै प्रोजेक्टमा पनि पार्टली कम्प्लिट हुन्छ कुनै एउटा काम भने त्यस काममा इन्कर हुने त्यस एसेटमा इन्कर हुने कस्ट चाहिँ फर्दर क्यापिटलाइज गरिराख्नु पर्दैन सिज गर्नुपर्छ क्यापिटलाइज त्यति बेला भन्छ सक्यो आजलाई यति नै यदि तपाईँ केही क्वेरी छ भने यहाँ दिएको वेबसाइटमा तपाईँले pnssolution.com को डिस्कसन प्यानलमा गएर तपाईँले क्वेसनहरू सोध्न सक्नुहुन्छ हामी त्यसको रिप्लाई गर्नेछौँ थ्याङ्क यू